शिक्षाको पाठ्यक्रम माध्यमिक शिक्षाको पाठ्यक्रम राष्ट्रिय शिक्षा पद्धतिको योजनाले व्यावसायिक विषय अध्ययन गराई प्राविधिक जनशक्ति तयार गर्ने उद्देश्यसम्म राख्यो। तर 2038 सालमा पाठ्यक्रममा परिवर्तन गरेपछि व्यावसायिक विषय नाम मात्र 100 पूर्णाङ्कको छ। एसएलसी परीक्षामा अङ्ग्रेजी विषयमा अनुत्तीर्ण हुनुको कारण असफल हुने विद्यार्थी धेरै भए पनि अङ्ग्रेजी भाषा तथा गणितको विकल्प छैन। माध्यमिक तहमा इतिहास तथा भूगोल ऐच्छिक विषय भएको हुँदा माध्यमिक शिक्षा पूरा गर्ने विद्यार्थीलाई नेपालको इतिहास तथा भूगोलकै कारण ज्ञान हुन नसक्ने भएको छ। निम्न माध्यमिक कक्षा 6 देखि 8 सम्मका विषयहरू: नेपाली कक्षा 6 मा 100 पूर्णाङ्क, कक्षा 6, 7, 8 मा चाहिँ 600 पूर्णाङ्क, संस्कृति 50 पूर्णाङ्क 6 देखि 8 सम्म। अनि त्यसै अङ्ग्रेजीमा चाहिँ 6, 7, 8 मा 600 पूर्णाङ्क, अनि अङ्ग्रेजी गणितमा 600 पूर्णाङ्क, विज्ञान र वातावरण शिक्षामा चाहिँ 600 पूर्णाङ्क 8 सम्म, अनि सामाजिक शिक्षामा चाहिँ 6 देखि 8 सम्म 100 पूर्णाङ्क, अनि स्वास्थ्य र शारीरिक शिक्षामा चाहिँ 6 देखि 8 सम्म 50 पूर्णाङ्क, अनि ऐच्छिक भाषामा चाहिँ 100 पूर्णाङ्क 6 देखि 8 सम्म, अनि ऐच्छिक कला पूर्व व्यावसायिकमा चाहिँ 50 पूर्णाङ्क 6 देखि 8 सम्म, 6, 7, 8 मा। जम्मा चाहिँ 6 मा चाहिँ 700 पूर्णाङ्क 750 पूर्णाङ्क, 7 मा पनि कक्षा 7 मा चाहिँ 700 पूर्णाङ्क, कक्षा 8 मा चाहिँ 750 पूर्णाङ्क, सबैमा 750 पूर्णाङ्क रहेको थियो 6, 7, 8 मा। ऐच्छिक भाषामा मातृभाषा, राष्ट्रभाषा, अङ्ग्रेजी र संस्कृति मध्ये कुनै एक लिनुपर्छ। आमा छ कला पूर्व व्यवस्थापकीय, चित्रकला, नृत्य, सङ्गीत, हस्तकला र पूर्व व्यवस्थापक मध्ये कुनै एक विषय लिनुपर्छ। यीमा छ संस्कृत माध्यमिक शिक्षामा ऐच्छिक भाषा अन्तर्गत संस्कृत लिनुपर्छ। माध्यमिक शिक्षा कक्षा 9 र 10 का विषयहरू: 9 र 10 मा नेपालीमा 600 पूर्णाङ्क 9, 10 मा, अङ्ग्रेजीमा पनि 600 पूर्णाङ्क 9, 10 मा, गणितमा 9, 10 मा 100 पूर्णाङ्क, विज्ञान र वातावरण शिक्षामा 9, 10 मा 100 पूर्णाङ्क, 9, 10 मा 600 पूर्णाङ्क, सामाजिक शिक्षामा पनि 9 मा पनि 100 पूर्णाङ्क थियो भने 10 मा पनि 100 पूर्णाङ्क, ऐच्छिकमा चाहिँ 200 पूर्णाङ्क, कक्षा 9 र कक्षा 10 मा 200 पूर्णाङ्क, अतिरिक्त ऐच्छिकमा चाहिँ कक्षा 9 मा 100, कक्षा 10 मा पनि 100, जम्मा मिलाएर 800 पूर्णाङ्क कक्षा 9 मा र 10 मा पनि 800 पूर्णाङ्क। अब नेपाली विषय अन्तर्गत सहयोगीका रूपमा संस्कृतिलाई पनि समावेशी गर्ने व्यवस्था हुनुपर्छ। आमा चाहिँ ऐच्छिक 200 पूर्णाङ्क हुनुपर्छ। यस अन्तर्गत निर्धारित विषय समूहहरूबाट कुनै 2 विषय वा एउटै विषयबाट 2 पत्र लिन सकिनेछ। यीमा छ ऐच्छिकमा नलिएको कुनै एक विषय वा एक पत्र अतिरिक्त ऐच्छिकमा लिन सकिनेछ। यीमा छ संस्कृति माध्यमिक शिक्षामा ऐच्छिक विषयका रूपमा 200 पूर्णाङ्क संस्कृति अनिवार्य रूपमा लिनुपर्छ। अतिरिक्त ऐच्छिकमा साधारण समूहको अन्य विषय वा संस्कृति पनि लिन सकिनेछ। उमा छ ऐच्छिक र अतिरिक्त ऐच्छिकमा विद्यालयको क्षमताले व्यवस्था गर्न सकेको विषय लिन सक्ने प्रावधान हुनुपर्छ। संक्षेपमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले निमावि र माविका माध्यमिक विद्यालय निमावि र माविका लागि दिएका सुझावहरू: संरचना र उद्देश्य: माध्यमिक तहको शिक्षाको उद्देश्यदेखि पाठ्यक्रम र सञ्चालनसम्म समष्टिगत विचार गर्दा देशको आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक स्थिति र सीमाहरूलाई मध्यनजर राख्नु आवश्यक हुन्छ। उक्त वास्तविकता र सीमाका आधारमा उपयोगी शिक्षा प्रणालीको स्थापना गर्ने क्रममा भौगोलिक दृष्टिले विद्यार्थीहरू घरबाट 2 घण्टाभन्दा बढी हिँडेर जानुपर्ने गरी कम्तीमा कक्षा 8 सम्म पढ्ने व्यवस्था हुनुपर्छ। अनि माध्यमिक शिक्षाको संरचना 3 तहको हुनुपर्छ। निम्न माध्यमिक कक्षा 6, 8, माध्यमिक 9, 10 र उच्च माध्यमिक +2। श्रमप्रति सकारात्मक भावना भएका, राष्ट्र र प्रजातन्त्रप्रति आस्थावान तथा नेपाली भाषा, गणित र विज्ञान विषयमा उपयुक्तताको ज्ञान भएका चरित्रवान नागरिक तयार गर्नु निम्न माध्यमिक तहको उद्देश्य हुनुपर्छ। माध्यमिक शिक्षा नेपालको आर्थिक विकासका लागि मानव संसाधनको मूल आधार हुनुपर्छ। भाषिक व्यवहारमा सक्षम, सृजनशीलता, सहयोगी, राष्ट्रिय परम्परा र संस्कृतिसँग परिचित, वैज्ञानिक सूझबुझ भएका, स्वावलम्बी, उद्यमशील र प्रजातान्त्रिक जीवन मूल्यसँग सचेत नागरिक तयार पार्नु यस शिक्षाको उद्देश्य हुनुपर्छ। सङ्ख्यात्मक विस्तारका हकमा 8औं अवधिमा माध्यमिक तहको उमेर समूहमा विद्यार्थीमा सरदर
भर्ना प्रतिशत निम्न माध्यमिक शिक्षामा 60% 60 र माध्यमिकमा चाहिँ 45 र उच्च माध्यमिकमा 30 पुर्याउनुपर्छ। यस्तो सरदर औपचारिक कक्षा खोलेर मात्र सम्भव नभएमा दूरशिक्षा प्रणाली समेत अपनाउनुपर्छ। 8औं योजनाभित्र अधिराज्यका सबै जिल्लामा कक्षा 12सम्मको अध्ययन गर्ने सहुलियत प्रदान गर्नुपर्छ। औपचारिक विद्यालय खोल्न सम्भव नभएमा नजिकको जिल्लामा विद्यार्थीहरूलाई छात्रवृत्ति तथा अन्य सुविधा उपलब्ध गराउनुपर्छ। त्यसैगरी सङ्गीत तथा नाट्य विद्यालयहरू खोल्न प्रोत्साहित गर्नुपर्छ। एसएलसी परीक्षा सम्बन्धी व्यवस्था निम्न लिखित अनुसार गर्नुपर्छ भन्ने कुरा हो। एउटै पाठ्यक्रम लागू हुने हालको स्थिति केन्द्रीय तहमा एसएलसी परीक्षाको तयारी गरी क्षेत्रीय तहमा परीक्षा सञ्चालन गर्ने, उत्तर पुस्तिका परीक्षा तथा परीक्षाफल प्रकाशन गर्ने आवश्यक व्यवस्था मिलाउनुपर्छ। प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षा सञ्चालन प्रक्रिया, परीक्षाफल प्रकाशन व्यवस्था आदिमा सुधार र उपयुक्त व्यवस्था हुनुपर्छ। विभिन्न विशेषज्ञहरूका समितिको व्यवस्था हुनुपर्छ। अनि कम्पार्टमेन्टको व्यवस्था केही वर्ष कायमै हुनुपर्छ। विद्यालयको संरचना 1 देखि 12, 6 देखि 12, 9 देखि 12, 11, 12 रहने। उमाविको उच्च माध्यमिक विद्यालयको शिक्षकको योग्यता स्नातकोत्तर गर्ने। एसएलसीको क्षेत्रीय स्तरमा सञ्चालन गर्ने। उच्च माध्यमिक शिक्षा ज्ञान र सिपको विशिष्टीकरण जाने पहिलो चरणका रूपमा हुनुपर्छ र यस तहको प्रमुख उद्देश्य मध्य स्तरको जनशक्ति उत्पादन गर्नु हुनुपर्छ। उच्च माध्यमिक शिक्षाको धारा 5 किसिमको हुनुपर्छ। 1 साधारण, 2 पेशागत, 3 प्राविधिक, 4 बहुप्राविधिक अनि 5 त्यसै गरी अर्को रहेको छ समाजमा रोजगार पाउन सकिने गराउन उच्च माध्यमिक तहमा पेशागत तथा प्राविधिक शिक्षामा विशेष जोड दिनुपर्छ। दुर्गम तथा ग्रामीण क्षेत्रमा उच्च माध्यमिक कक्षा खोल्न नेपाल सरकारका तर्फबाट विशेष प्रयास गरिनुपर्छ। उच्च माध्यमिक शिक्षाको अध्ययन अवधि साधारणतया 2 वर्षको हुनुपर्छ। संस्कृति शिक्षा सम्बन्धी मुख्य सुझावहरू: राष्ट्रसभा एवं अन्य राष्ट्रिय भाषाहरूको भाषिक साहित्यिक प्रयोग र शिक्षणमा सघाउ पुर्याउनु, संस्कृत भाषामा उच्च स्तरीय साहित्य सिर्जना र शास्त्रीय चिन्तनमा साथै आयुर्वेद, ज्योतिष, योग जस्ता प्रयोग प्रधान ज्ञानहरूको माध्यम अध्ययन अनुसन्धान गर्ने अन्तर्राष्ट्रिय केन्द्रको रूपमा स्थापित गराउन संस्कृत उच्च शिक्षाको प्रमुख उद्देश्य हुनुपर्छ। संस्कृत शिक्षाको पाठ्यक्रम निर्धारण गर्दा शिक्षाको राष्ट्रिय परिप्रेक्ष्य र संस्कृति शिक्षाको अन्तर्राष्ट्रिय मान्यतालाई समेत दिनु आवश्यक छ र संस्कृति शिक्षालाई समसामयिक समयोपयोगी र गतिशील बनाउने प्रयास जारी रहनुपर्छ। संस्कृति शिक्षाको अध्ययन परम्परालाई राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्ने प्रयत्न हुनुपर्छ र संस्कृति शिक्षातर्फ पूर्व मध्यमदेखि आचार्य तहसम्म संस्कृतिका विषयहरूको अध्यापन हुनुपर्छ र साधारण शिक्षातर्फ विद्यालय तहदेखि एमए सम्म राष्ट्रभाषा तथा अन्तर्राष्ट्रिय भाषाहरूको माध्यमबाट पठन पाठन सञ्चालित हुनुपर्छ। राष्ट्रिय शिक्षाको मूल धारामा समाहित गरी आफ्नो मौलिक विशेषता कायम राख्न संस्कृति शिक्षा सञ्चालन निम्न संरचनाको व्यवस्था हुनुपर्छ। प्राथमिक, माध्यमिक, उच्च माध्यमिक, पूर्व मध्यमा, उत्तर मध्यमा अनि उच्च शिक्षण शास्त्री आचार्य अनुसन्धान 1, 2, 3, 4, 5 प्राथमिक, 6, 7, 8, 9, 10 पूर्व प्राथमिक, 11, 12 उच्च मध्यमा अनि उच्च शिक्षण शास्त्री 13, 14, 15 आचार्य 16, 17 अनि त्यसपछि अनुसन्धान। संस्कृति माध्यमिक विद्यालय माध्यमिक र उच्च माध्यमिकमा, तर उच्च शिक्षणमा फेरि महेन्द्र संस्कृति विश्वविद्यालय। अब संस्कृति शिक्षाको निमित्त छुट्टै प्राथमिक शिक्षाको व्यवस्था नगर्ने अनि संस्कृति शिक्षाको निमित्त संस्कृति माध्यमिक विद्यालयहरूको व्यवस्था कायम राखी यस्ता विद्यालयहरूलाई कक्षा 6 देखि 10 सम्म सञ्चालित गर्ने। संस्कृति शिक्षाको निमित्त उच्च माध्यमिक तह कक्षा 11 र 12 को छुट्टै व्यवस्थापन गर्ने। शास्त्री स्नातक 3 वर्षको र आचार्य स्नातकोत्तर 2 वर्षको गरी सञ्चालन गर्ने। विद्यावारिधिको कार्यक्रम सञ्चालन गर्ने र 1 वर्ष अनुसन्धान प्राविधिकी एमफिएलको प्रशिक्षण पुरा गरेकाहरूलाई मात्र विद्यावारिधि कार्यक्रममा सहभागी गराउने। तह पार गरेपछि आफ्नो योग्यता र रुचि अनुसार साधारण शिक्षातर्फ
जान, निर्धारित शर्त पुरा गरेमा प्राविधिक शिक्षातर्फ जान र अन्य विषय क्षेत्रहरूबाट संस्कृति शिक्षातर्फ आउन पाइने व्यवस्थापन हुनुपर्ने। साधारण शिक्षामा जस्तै संस्कृति शिक्षामा पनि अनौपचारिक शिक्षा र दूरशिक्षा व्यवस्था क्रमिक रूपमा गर्दै जानुपर्ने।